जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार बन्दाबन्दीको अवधिमा सल्यानमा 8 बलात्कार र बलात्कार प्रयासका घटना मुद्दा दर्ता भएका छन्। यस्ता घटनामा 9 वर्षीय बालिका सहित किशोरीहरू बढी पीड़ित भएको उल्लेख छ। यो लकडाउन शुरू भइसके पछाडिको जस्तै लकडाउन शुरू भइसकेपछि चैत महिनाभरिमा कुनै पनि घटना भएको देखिँदैन छैन र वैशाख लागिसकेपछि चाहिँ यी 7 घटनाहरू करणीका 7 घटनाहरू भएको देखिन्छ। पछाडी पछिल्लो समय चाहिँ गाई वस्तु चराउन जाँदा त्यो मौका छोपेर चाहिँ पीडकले पीडितलाई करणी गरेको या त करणी गर्न प्रयास गरेको देखिएको छ। केही दिन अघि मात्र सल्यानमा 13 वर्षीय बालिकालाई आफ्नै बुवाले बलात्कार गरेको घटना बाहिर आयो। बन्दाबन्दीको समयमा प्राय सबै परिवारसँगै बस्ने भएकाले यस्तो समयमा बाल बालिकालाई परिवारले यौन शिक्षाका बारेमा जानकारी दिन जरुरी रहेको सरकारवालाहरू बताउँछन्। हामीले एउटा महिला भएकै कारणले र स्थानीय सरकार नजिकको सरकार भएकै कारणले यसरी बलात्कृत हुने विभिन्न दिन डाहाडै रूपमा महिला छोरीचेलीहरू बलात्कृत हुने अनि महिला हिंसा हुने परिवेशलाई हामीले विभिन्न सचेतनामूलक कार्यक्रम र कानूनी कारवाही कडाभन्दा कडा कानूनी कारवाही ऐन अनुसारको कानूनी कारवाही हुनुपर्छ र यसरी लुकेका घटनाहरू अझै पनि बाहिर आउन सकेका छैनन्। यसमा स्थानीय सरकार र सरकारवालाहरूले पनि सम्बन्धित व्यक्तित्वहरूको जति लुकेका घटनाहरू बाहिर ल्याउने प्रयास गर्नुपर्छ। समाजमा आफन्तबाट होस् वा छिमेकीबाट बलात्कार र यौनजन्य घटना बाहिर आएमा समाजको डरले घटना लुकाई रहेको स्थानीयको भनाइरहेको छ। धेरै जसो त अब परिवारमै भएको घटनाहरू चाहिँ अब घरमै लुकाउने, बाहिर भन्यो भने छिमेकीले थाहा पाउला, लाज हुन्छ, भोलि गएर के हुन्छ कसो हुन्छ, छोरीको इज्जत जान्छ, हाम्रो इज्जत जान्छ भन्ने जस्ता हुन्छन्। तर त्यस्तो गर्नु भएन, किनभने चाहिँ अब त्यो त्यस्तो गर्नाले आज एउटा भयो होइन, भोलि 2-3 सब बढ्दै जाने हो, त्यस्तो घट्दै जाने होइन। अनि यसमा चाहिँ परिवारले चाहिँ लुकाउनु भएन कि बाहिर देखाउनु पर्यो कसरी हुन्छ, आफ्नै घरको मेम्बर भए पनि कसरी हुन्छ प्रहरीमा खबर गर्ने, प्रहरीहरूलाई साथ दिने, हरेक कुरामा सबै साथ दिएर यो कुरा चाहिँ सबै बाहिर निकाल्नु पर्यो। चालु आर्थिक वर्षको साउनदेखि फागुनसम्म जबरजस्ती करणीमा 12 र जबरजस्ती करणी उद्योगमा 6 घटना भएकोमा बन्दाबन्दीको 3 महिनामा 8 घटना भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। सल्यानबाट मीना बुढाथोकीको रिपोर्ट।